जब से मुझे मिला चैन सुहाना है। तुम मिले हो जब से मुझे मिला चैन सुहाना है। जीवन का हर पल अब संग तेरे बिताना है। तुम मिले हो जब से मुझे मिला चैन सुहाना है। ओम शांति। आज 5 अक्टोबर 1987 को मुरली रहेको छ। आजको मुरलीको सार रहेको छ ब्राह्मण जीवनको खुशी, सुख, सन्तुष्टता वा प्रसन्नता। आज बाप दादा आफ्ना चारैतिरका अत्यन्त स्नेही, प्यारा अनि सिकिलदा बच्चाहरूमध्ये विशेष ब्राह्मण जीवनको विशेषताले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। हामी सबै बाबाका कोटोमा कोही, कोहीमा पनि कोही प्रभुका पसन्द, प्रभुका सेलेक्टेड अनेकौं विशेषताहरूले सम्पन्न आत्माहरू हुँदाहुँदै पनि आज बाबा वतनमा त्यस्ता ब्राह्मण आत्माहरूलाई चुनिराख्नु भएको थियो, देखिराख्नु भएको थियो, जो सधैँभरि स्वयं सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि आफ्नो दृष्टि, वृत्ति अनि कृतिद्वारा सदा सन्तुष्टताको अनुभव गर्दै अन्य आत्माहरूलाई पनि सन्तुष्टताको अनुभव गराउँदै आइरहेका थिए। आज बाबाले विशेष त्यस्ता सन्तुष्ट मणिहरूको अत्यन्त सुन्दर दिव्य माला तयार गरिराख्नु भएको थियो। बाबा बच्चाहरूको चेकिङ पनि गरिराख्नु भएको थियो भने चारैतर्फका त्यस्ता सन्तुष्ट मणि आत्माहरू जो सधैँभरि आफ्नो सङ्कल्प, बोल, कर्म, संगठनको सम्बन्ध सम्पर्कमा सन्तुष्टताको स्वयं पनि अनुभव गरेर बापदादाबाट सदैव गोल्डन पुष्पको वर्षाको अनुभव गर्दै अन्य आत्माहरूमा पनि त्यो सन्तुष्टताको गोल्डन वर्षा गराउँदै आइरहेका छन्। त्यस्ता सन्तुष्ट आत्माहरूको बाबाले सुन्दर माला बनाउनु भयो र विशेष यस्ता सन्तुष्ट मणिहरूलाई देखेर बाप दादा खुसी पनि भइराख्नु भएको थियो। हर्षित हुँदै बाबाले भन्नुभयो, यी सन्तुष्ट मणि आत्माहरू नै बाप दादाको गलाको हार बन्दछन्, भविष्य विश्व राज्यको अधिकारी पनि बन्दछन् र भक्तहरूले जप्ने भक्त शिरोमणि माला पनि बन्दछन्। सदा तृप्त, सदा सन्तुष्ट, जसमा कुनै पनि प्रकारको असन्तुष्टताको कमी थिएन, कहिलेकाहीँ मात्रै असन्तुष्टताको महसुस गरिरहेका थिए। र तेस्रो प्रकारका बच्चाहरू बाबाले देख्नुभयो जो 5 प्रकारको हलचलमा माना सारा दिन असन्तुष्टै रहने खालको बाबाले देख्नुभयो। त्यो 5 प्रकारमा सबभन्दा पहिले त आफ्नो स्वयंको संकल्पबाट, मनको संकल्पबाट नै हलचलमा आउँथे र दोस्रो स्वयंको स्थितिको हलचल र तेस्रो प्रकारको बच्चाहरू थिए। तेस्रो प्रकारको बाबाले देख्नुभयो परिस्थितिको कारणबाट हलचल, कहिलेकाहीँ स्वयंदेखि नै असन्तुष्ट र कहिलेकाहीँ साना ठुला कमी कमजोरीको कारणबाट असन्तुष्टता।
यो 5 प्रकारको असन्तुष्ट देखिन्थ्यो। तर यी तीनै प्रकारको मालालाई देखेर बाबा खुसी पनि भइराख्नु भएको थियो भने विशेष ब्रह्मा बाबा जसरी स्कुलमा एउटा टिचरले केही स्टुडेन्टहरूको मार्क्स राम्रो छ तर फर्स्ट डिभिजनमा आउनको लागि केही पर्सेन्ट कमी छ भने त्यो पर्सेन्टलाई चाहिँ पुरा गरेर प्रिन्सिपलसँग एउटा रिक्वेस्ट जस्तो गरेको हुन्छ। त्यस्तै प्रकारले ब्रह्मा बाबाको पनि हामी सबै बच्चाहरूसँग अत्यन्त त्यो प्यार अनि बाबा हरेक बच्चाहरूलाई आफूभन्दा पनि अगाडि आफूभन्दा पनि ऊँचा बनाउने भएको कारणले गर्दा विशेष बाबाले शिव बाबासँग एउटा अर्जी डालिराख्नु भएको थियो, सिफारिस गरिराख्नु भएको थियो कि दोस्रो नम्बरको बच्चाहरूलाई पहिलो नम्बरमा ल्याउन, जो 25-30 मात्रै थिए। पहिलो सन्तुष्टमणिको माला थियो, जो माला सानो थियो, ठुलो त थिएन, र दोस्रो नम्बरको मालाका दानाका ती मणिहरूलाई पनि बाबा पहिलो नम्बरमा ल्याउन चाहनुहुन्थ्यो। र तेस्रो नम्बरको बच्चाहरूलाई त्यो मालालाई देखिसकेपछि बाबाको आपसमा रुहरियान हुँदाहुँदै एउटा सङ्कल्प चलो कि सङ्गम युगको यति अथाह प्राप्ति, सङ्गम युग नै वरदानी युग हो। सङ्गम युगमा स्वयं भाग्य विधाताद्वारा हामीले बाबालाई पाएका छौँ, श्रेष्ठ भाग्य निर्माण गर्ने मौका पाएका छौँ। बाबाले हामी सबैलाई आफ्नो बनाएर कर्मको गहिरो ज्ञान दिनुभयो, सृष्टि चक्रको रहस्य सम्झाउनु भयो, आदि मध्य अन्तको ज्ञान दिनुभयो। यति सबै कुराको प्राप्ति हुँदाहुँदै पनि बाबाले भन्नुभयो वरदाताद्वारा वरदान प्राप्त गर्ने वरदानी आत्माहरू किन असन्तुष्ट छन् त? र बापदादाको त खुला खजाना छ, कुनै बााउन्ड्री नै छैन कसैको लागि पनि। बाबाले सदा सबै बच्चाहरूलाई एकै समयमा एक जस्तो एउटै विधिबाट एउटै समयमा खुला अखोट भण्डारा, अखोट खजानाले सम्पन्न गराइरहनु भएको छ, भरपूर गराइरहनु भएको छ। र ब्राह्मणहरूको गायन नै छ, अप्राप्त वस्तु कोही नै ब्राह्मणको जीवनमा, अर्थात् ब्राह्मणको जीवनमा यानि यो ईश्वरीय जीवनमा। र बाबाले यसरी सबै प्रकारको प्राप्ति गराउँदै पनि बच्चाहरू असन्तुष्ट किन? किनकि सतयुग भनेको त सङ्गम युगको परछाई मात्रै हो। र अहिले नै आत्मालाई फुलफिल गर्ने, आत्मालाई सबै प्रकारको गुणहरूले, शक्तिहरूले, विशेषताहरूले भरपूर गर्ने बाबाले सबै प्रकारको सम्बन्धबाट एकदमै प्र्याक्टिकलमा हरेक कुराको अनुभव अहिले गराइराख्नु भएको छ भने बच्चाहरू किन असन्तुष्ट, किन नम्बरवार भनेर सङ्कल्प चलिरहेको थियो। र विशेष असन्तुष्टताको कारणमा बाबाले बताउनु भयो कि बाबाले दिनुभएको जुन खजाना छ, जुन सर्व प्राप्ति छ, त्यो खजानाहरूलाई चाहिँ सधैँभरि मनन गरेर, चिन्तन गरेर प्र्याक्टिकलमा नल्याउनु, स्वरूपमा ल्याउन नसक्नुको कारण र हदको इच्छा हुनुको कारण बाबा बेहदको खजाना दिइराख्नु भएको छ। बाबाले जहिले पनि जो पनि बाबाको पासमा जानुभयो, बाबाको लगातार रूपमा सम्पूर्ण समर्पणताको कारण, बुद्धिको समर्पणताको कारण, बेहदको कारण, सबैलाई आफ्नोपनको र सबैको बुद्धि बाबासँग एट्याच भएको अनुभूति र सबैले बाबाबाट भिन्न भिन्न प्रकारको दिव्य साक्षात्कारको अनुभूतिहरू गर्नुभयो, जुन आज हामी हाम्रा आदरणीय दिदी यानि दादीहरूबाट पनि त्यो गरिरहेका हुन्छौँ। र बाबाले भन्नुभयो यो असन्तुष्टताको कारणलाई मेटाउनको लागि हामीले सम्पूर्ण हदबाट मुक्त भएर बेहदमा जाने र सङ्गम युगमा बाबाले जुन खजाना दिनुभएको छ, अखोट खजाना, यति अखोट खजाना कि वर्तमान समयमा जो लामो समयदेखि जुन श्रेष्ठ निमित्त आत्माहरू हुनुहुन्छ या ब्रह्म कुमार कुमारीहरू बन्नु भएको छ,
बाबुले भन्नुभयो ती आत्माहरू अहिले यति भरपुर हुन्छन् कि भविष्यमा 21 जन्म उनीहरूको वंशावली पनि भरपुर हुन्छन्। त्यसपछि भक्तहरूले पनि महसुस गरेका हुन्छन् र भक्तहरूबाट पनि अरूले पनि त्यो प्राप्तिको चाहिँ महसुस गराइरहेका हुन्छन् र त्यो प्राप्ति गर्ने समय भनेको चाहिँ बाबुले भन्नुभयो अहिले हो, यति अखुट जो कहिले पनि खुट्दैन। र बाबुले यति यो पनि भन्नुभयो कि भक्तहरू पनि अहिले जुन प्राप्तिको महसुस गरिरहेका छन्, जस्तो कोही लक्ष्मीनारायणको भक्त, कोही अम्बाजीको, कोही कालीको, उनीहरूले आफ्नो भावनाको आधारद्वारा फल प्राप्त गरिरहेका छन् भने अहिले हामीले आफू स्वयं कति भरपुर हुनु पर्दछ। त्यसैले बाबाले भन्नुभयो कि अब यो असन्तुष्टतालाई चाहिँ समाप्त गरेर स्वयंसँग सन्तुष्ट हुनु, त्यो बीचको दूरीलाई चाहिँ बाबाले समाप्त गर्नको लागि बताउनु भएको छ र बाबाले सन्तुष्टताको निशानी बताउनु भयो। सन्तुष्टता नै वास्तवमा हामी ब्राह्मण जन्मको यानी सङ्गम युगको सबैभन्दा ठुलो वरदान नै सन्तुष्टता हो। सन्तुष्टता सर्वप्रथम आफ्नो मनबाट, दिलबाट सन्तुष्टता, सबैसँग सन्तुष्टता, बाबासँग सन्तुष्टता, ड्रामासँग सन्तुष्टता, सबैमा सन्तुष्टता। 63 जन्मको यानी यो जुन 84 जन्मको चक्रमा हामी जति पनि आत्माहरू साथमा आएका छौँ या 63 जन्मको जुन हिसाब किताबहरू हामीसँग छ, कहिलेकाहीँ कुनै परिस्थितिको रूपमा, हलचलको रूपमा, वायुमण्डलको रूपमा आउँछ, त्यो टक्कर पनि आउँछ। कहिले शरीरको कर्मभोग आइरहेको हुन्छ, कहिले आत्माहरूसँग सामना गर्ने त्यो टक्कर, आत्माहरू हिसाब किताब चुक्त गर्न आइरहेका हुन्छन् भने कहिलेकाहीँ बाबा भन्नुहुन्छ अनेक प्रकारको प्रकृतिको हलचल पनि आइरहेको हुन्छ। तर सन्तुष्ट आत्मा जस्तो सुकै परिस्थिति आए तापनि, जस्तो सुकै समस्या आए तापनि, जति ठुला ठुला कुराहरू आए तापनि, जसरी हामीले बाबा र मम्माको जीवनलाई देख्यौं, के आएन, कस्ता परिस्थितिहरू आएनन्, तर सधैँभरि सो स्थिति यानी श्रेष्ठ स्थितिको कारण, सन्तुष्टताको कारण, हरेक कुराको यथार्थ ज्ञानको समझको आधारद्वारा सदा सन्तुष्ट भएको नाताले गर्दा ती परिस्थितिहरूमा पनि हदको इच्छाबाट मुक्त भएको कारणले गर्दा सन्तुष्ट मनी आत्माहरू सदा मनबाट पनि प्रसन्न रहन्छन् र बाबा भन्नुहुन्छ त्यो प्रसन्नताको लहर भनेको आफ्नो शरीरमा पनि देखिन्छ, चेहरा र चलनमा देखिन्छ भन्नुभयो बाबाले। किनकि मनमा जब सन्तुष्टता हुन्छ त्यसको झलक प्रसन्नता अनुहारमा आउँछ, जसलाई हामी बडी ल्याङ्ग्वेज पनि भन्छौँ। र अर्को बाबाले भन्नुभयो सन्तुष्टताको झलक र फलक जुन चेहरामा हुन्छ या जो हदका सबै कुराहरूबाट मुक्त हुन्छ, सन्तुष्ट हुन्छ, सन्तुष्टता ब्राह्मण जीवनको प्रोपर्टी हो र प्रसन्नता ब्राह्मण जीवनको पर्सनालिटी हो भनेर सङ्गम युगमा भाग्य विधाताबाट श्रेष्ठ भाग्य प्राप्त हुँदा हुँदै पनि सङ्गम युगमा पनि हामी कयौं कारणहरूबाट आफूलाई सङ्गमको यो भाग्य सन्तुष्ट हुन सकेनौं भने हामीले आफूलाई सन्तुष्ट फेरि कहिले गर्ने त। त्यसैले बाबाले भन्नुभयो सन्तुष्टता, जो सन्तुष्ट हुन्छन् ऊ प्रसन्न हुन्छन्, जो प्रसन्न हुन्छन् उनीहरूमा कुनै पनि प्रकारको प्रश्न हुँदैन। त्यसैले बाबाले प्रसन्नताको बाबाले कई प्रकारका प्रसन्नताको कुरा गर्नुभयो। जो प्रसन्न चित्त आत्माहरू हुन्छन् उनीहरू कहिले पनि आफूबाट, आफ्नो भाग्यबाट, किनकि कतिचोटि हामी सानो सानो कुराहरूमा यथार्थ ज्ञानको समझ या विधिपूर्वक चाहे ज्ञानलाई कार्यमा या व्यवहारमा ल्याउन नजान्दा भनौँ, चिन्तनमा ल्याएर स्वरूपमा उतार्न नसक्दा भनौँ, कहिलेकाहीँ हामी आफ्नो भाग्यसँग असन्तुष्ट भइरहेका हुन्छौँ। तर बाबाले भन्नुभयो जो प्रसन्न चित्त आत्मा छ
ऊ सधैँभरि हरेक कुरामा प्रसन्न रहन्छ। स्वयंसँग पनि, स्वयंको भाग्यसँग पनि, बाबासँग पनि, ड्रामासँग पनि, जो कुनै पनि प्रकारको परिस्थितिको हलचल आउँदा पनि माना स्वयंसँग, बाबासँग, ड्रामासँग कुनै पनि उसको उलना हुँदैन। तर हामी कहिलेकाहीँ के भनिरहेका हुन्छौँ भने ड्रामामा कुनै त्यस्तो घटनाहरू आउँदा त्यसलाई हामीले यथार्थ रूपले फेस गर्न नसक्दाखेरि हामी यसरी सोचिरहेका हुन्छौँ कि के 5000 वर्ष पछाडि पनि मेरो यही नै पार्ट रिपिट हुन्छ, यही नै मेरो ड्रामामा मेरो यस्तै नै हुन्छ भनेर। त्यसैले बाबाले भन्नुभयो जो सन्तुष्ट मन जो प्रसन्नचित्त आत्माहरू छन् उनीहरू सबै कुरामा चाहे प्रकृतिको हलचल हो, आत्माहरूको हिसाब-किताब चुक्त गर्ने कुरामा होस्, माना सबै कुराबाट चाहिँ प्रसन्न भइरहेका हुन्छन्। माना सदा प्रसन्न, कुनै पनि प्रकारको क्वेसन्स, कुनै पनि अतृप्ति नै रहँदैन, जसलाई बाबाले आज पहिलो नम्बरको माला बनाउनु भयो। यो तीनै प्रकारको मालाबाट यानि बाबाले जुन हामीलाई बताउनु भयो स्पष्ट रूपमा, यसबाट हामी पनि आफूलाई चेक गर्न सक्छौँ कि म यो तीनै प्रकारको मणिहरूमा, तीनै प्रकारको मालामा म कुन माला हो। र विशेष बाबाले हामीलाई यो सङ्गम युगको वरदानी समयमा विशेष यो भाग्य दिनुभएको छ र अहिले पनि बाबा हामी बच्चाहरूलाई सकाश दिइराख्नु भएको छ र हामी बच्चाहरूलाई दोस्रोबाट पहिलो नम्बरमा लिएर जाँदै हुनुहुन्छ भने सङ्गम युगको यो सुनौलो जुन प्राप्ति छ, यो प्राप्तिमा हामी सदा सन्तुष्ट बनेर, सन्तुष्टमणि बनेर आफूलाई चेक गरेर आफ्ना कमी कमजोरीहरूलाई समाप्त गरेर हामी पहिलो नम्बरमा आउन सक्दछौँ। र बाबाले भन्नुभयो ब्राह्मण जीवनमा पनि प्रारब्धको अनुभूति हामीले गर्न सकेनौँ भने ब्राह्मण नामधारी ब्राह्मण कहलाउँछ भनेर। र विशेष बाबाले आज हामी सबै बच्चाहरूलाई सन्तुष्टताको पाठ पक्का गराउँदै र ब्राह्मण जीवनको जुन सुख हो त्यो सन्तुष्टता र प्रसन्नता जुन पर्सनालिटी हो त्यसको अधिकारी बनेर अधिकार लिएर अगाडि बढ्नको लागि भन्नुभएको छ। वास्तवमा एकचोटि मैले सुनेको थिएँ कि एकजना पहिले जब थोरै भाइ बहिनीहरू हुनुहुन्थ्यो र बाबासँग डाइरेक्ट मिल्दाखेरि एकजना भाइले बाबासँग भन्नुभयो, बाबा म हजुरको दर्शनको साक्षात्कार गराउन चाहन्छु। तर बाबाले भन्नुभयो साक्षात्कार मात्रै गर्ने या साक्षात्कार मूर्त बन्न चाहन्छौ भनेर। त्यसैले विशेष हामी सबैको लक्ष्य नै साक्षात्कार मूर्त बन्ने हो र विशेष वर्तमान समयको समय अनुरूप हामीले स्वयंलाई नै बनाउने समय रहेको छ। र विशेष आज बाबुको अगाडि 4 वटा ग्रुपहरू थिए, जसमा सबैभन्दा पहिले यूपीको राजस्थानको ग्रुप थियो, त्यस पछाडि यूपीको, अनि डबल फरेनर्सको, अनि मधुबन निवासी, अनि बाबा फेरि दादीहरूसँग मिल्नु भएको थियो। र बाबाले राजस्थानका बच्चाहरूसँग मिल्दा हुन त बाबाको सम्मुखमा राजस्थानका र यूपीका बाबाका बच्चाहरू सेवाधारीको रूपमा उपस्थित हुनुहुन्थ्यो। बाबाको महावाक्यता हामी सबैको लागि हो, किनकि साकारमा पनि बाबा थोरै बच्चाहरू हुँदाखेरि पनि विश्वका आत्माहरूलाई इमर्स गरेर बाबा हरेक कुराहरू सुनाउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो भने यो त हामी सबैको लागि बाबाको भर्सन्स हो। बाबाले भन्नुभयो यूपी को ग्रुप्स राजस्थानसँग बाबा मिल्दा भन्नुभयो राजस्थानमा न राजाई संस्कारवाला, राजामा न सधैँ उच्च स्थानमा रहनेवाला, राजालाई जहिले पनि सिंहासनमा देखाइएको हुन्छ, तल देखाइएको हुँदैन। बाबाले भन्नुभयो जो स्वराज्य अधिकारी छ, जो स्वयंको कर्मेन्द्रियमाथि राज्य गर्दछ, जो आफ्नो स्वभाव संस्कारमाथि पनि विजयी हुन्छ,
प्रकृतिमाथि पनि विजयी हुन्छ, ऊ नै राजा। जो मायाको यानि कुनै पनि स्वभाव संस्कारको दासी हुन्छ, उसलाई बाबाले प्रजा भन्नुभयो। हामी सबै स्वराज्य अधिकारी, स्वभविष्य विश्वराज्य अधिकारी आत्माहरू हौँ र विशेष बाबाले राजस्थानका राजै संस्कार चाहिँ जहिले पनि आफ्नो सङ्कल्पमा पनि संस्कारमा पनि राजै संस्कार भनेकै रोयल्टी हो। रोयल्टी भनेकै सधैँभरि दातापनको अवस्था, निस्वार्थ अवस्था हो भनेर पनि बताउनुभयो र जस्तो नाम उँचा त्यस्तै काम पनि उँचा भनेर भन्नुभयो। र त्यस पछाडि बाबा युपीका बाबाका बच्चाहरूसँग मिल्नुभयो। युपी निवासीसँग बाबा मिल्दाखेरि बाबाले भन्नुभयो, जसरी युपीको स्थानको महत्त्व छ, त्यस्तै प्रकारले बच्चाहरूको पनि स्थितिको महत्त्व बताउनुभयो। बाबाले भन्नुभयो, भक्ति मार्गको हिसाबले पनि जुन पतित पावनी गङ्गा त्यो इलाहाबाद पनि युपीमै पर्छ, जहाँ कुम्भको मेला लाग्दछ। र बाबाले यो पनि भन्नुभयो, कृष्णको जन्मभूमि यानि जो मथुरा वृन्दावन छ त्यो पनि युपीमै पर्छ। बाबाले भन्नुभयो, जसरी भक्तिको हिसाबले पनि स्थान पवित्र छ, त्यस्तै प्रकारले बाबाले बच्चाहरूलाई भन्नुभयो कि जसरी बाबा पतित पावन हुनुहुन्छ, त्यस्तै प्रकारले युपीको धरनी पनि पावन छ र युपी निवासी पनि पतित पावन हुन् भनेर पतित पावनको टाइटल दिनुभएको छ। र सबैलाई हर्षित मुख भवको र आकर्षित मूर्त भवको बाबाले वरदान पनि दिनुभएको छ। त्यस पश्चात बाबा फेरि डबल विदेशी बच्चाहरूसँग मिल्नु भएको छ। बाबाले डबल विदेशी बच्चाहरूसँग मिल्दा आफूलाई पनि विदेशी बनाउनु भएको छ, दुईटै हमशरीक भन्नुभएको छ। जसरी बाबा पनि यो आफ्नो देशबाट यो पराय देशमा आउनुहुन्छ, त्यस्तै बाबाले सबै डबल विदेशी बच्चाहरूलाई भन्नुभयो कि जसरी बाबा पनि निराकार र अव्यक्त हुनुहुन्छ, त्यस्तै डबल विदेशी माना यो जुन यहाँको 5 तत्त्वको जुन देह छ यानि देहको जुन आकर्षण छ, योबाट मुक्त सदा बाबा समान निराकार र अव्यक्त भन्नुभयो। र विधिपूर्वक सेवा गरेर वृद्धि प्राप्त गरेको बाबाले विशेष बधाई पनि दिनुभयो। र त्यस पश्चात बाबा फेरि दादीजीहरूसँग मिल्नुभयो। दादीजीहरूले पहिले बाबा मधुवन निवासीहरूसँग मिल्नुभयो। मधुवन धरतीको जुन गायन छ, महिमा छ, त्यो अत्यन्तै न्यारा र प्यारा छ, अत्यन्तै निराला छ। र बाबाले मधुवन धरणीको जो बाबाको कर्मभूमि हो, त्याग तपस्याको भूमि हो, सेवाको भूमि हो, मधुवन निवासी जो सधैँभरि बाबाको अत्यन्त नजदिक हुनुहुन्छ, अत्यन्त त्याग तपस्या र सेवाको क्षेत्रमा धेरै अगाडि हुनुहुन्छ, अथक हुनुहुन्छ। बाबाले भन्नुभयो, जो दिल पर जो चुल पर भनेर मधुवनमै हरेक कुराहरू विधिपूर्वक हुन्छ। चाहे त्यो बाबाको मधुवन निवासीको एउटा यो भाग्य हो कि सदैव विधिपूर्वक भएको ब्रह्मा भोजन, विधिपूर्वक सेवाहरू, बाप दादाको अवतरणमा विधिपूर्वक बाबाका डाइरेक्ट भर्सन्सहरू सुन्ने एउटा गोल्डन अपर्च्युनिटी मधुवन निवासीको हो भन्दै बाबाले मधुवनको गरिमा र महिमाको महत्त्व बताउनु भयो। वास्तवमा हामी सबैको पनि ब्राह्मण जीवन प्राप्त गरिसकेपछि, अलौकिक जीवनमा आइसकेपछि हामी सबैको पनि साकारमा घर भनेको त मधुवन नै हो। र यसरी बाबाले मधुवनको महिमा बताउनु भयो। त्यस पश्चात बाबाले विशेष चारैतिरका बच्चाहरूलाई ब्राह्मण जीवन प्राप्त गर्नेवाला कोटोमा कोही
विशेष सिकिलदे आत्माहरू भन्दै बाप दादाको शुभ सङ्कल्पलाई, बाप दादाको शुभ आशलाई पुरा गर्ने भनेर विशेष बाबाले वरदान पनि दिनुभयो र सबैलाई याद प्यार पनि दिनुभयो। र बाबाले दादीहरूसँग मिल्दाखेरि बाबाले भन्नुभयो, दादीहरू भनेको दादीहरू चाहे आकारमा होस् चाहे साकारमा सदा बाप दादाको दिलमा समाहित हुनुहुन्छ, बाबासँग समाहित हुनुहुन्छ। बाप दादा अनन्य बच्चाहरूलाई आफूबाट कहिल्यै पनि अलग हुन दिनुहुन्न, सधैँभरि आफ्नो करिब राख्नुहुन्छ। र दादीहरू भनेको यति बाबा समान हुनुहुन्छ, बाबाको यति सानिध्यता, बाबाको यति धेरै नजदिकी, बाबालाई दादीहरूले यति धेरै साथमा राख्नु भएको हुन्छ। बाबाले भन्नुभयो, दादीहरू जहाँ पनि जान्छन्, दादीहरूको दृष्टिबाट पनि, बाबाको दृष्टि बोलबाट पनि बाबाको वरदान, दादीहरू उपस्थित भएको ठाउँमा वरदानौंको वर्षा हुन्छ भनेर बाबाले बताउनु भयो। र बाबाले यो पनि बताउनु भयो कि वाइदा त सबैको हुन्छ, साथ रहेंगे साथ चलेंगे भन्ने, तर बाबाले भन्नुभयो त्यो मानस वाइदा त धेरैको हुन्छ, तर वाइदा निभाउने, साथमा चल्ने र साथ निभाउने चाहिँ थोरै मात्रै हुन्छ। त्यसमा बाबाले दादीहरूलाई भन्नुभयो महावीर भनेर। र बाबाले भन्नुभयो, बाबाले यसरी बताउनु भयो, दादीहरू यति अनन्य हुनुहुन्छ र दादीहरूबाट सबैलाई बाबाको डाइरेक्ट त्यो पालनाहरू प्राप्त भइरहेको हुन्छ। र विशेष दादीहरूले बाबाले यति पनि भन्नुभयो, यहाँ बाबाको साथमा रहने र सम्पूर्ण बनिसकेपछि परमधाममा पनि केही समय, थोरै समय बाबाको साथमा रहने। र बाबाले भन्नुभयो, जब बच्चाहरू राज्यमा आउँछन् त्यति बेला बाबाले भन्नुभयो, बाबा वतनबाट सतयुगमा बच्चाहरूको एक्टिभिटिज बाबाले पनि हेर्नुहुन्छ, बाबाले पनि देखिराख्नु भएको हुन्छ, माथिबाट देख्नुहुन्छ भनेर भन्नुभयो। र विशेष दादीले जब बाबालाई भन्नुभयो, बाबा आपने कमाल की माला बनाई भनेर बाबाले भन्नुभयो, त्यति बेला बाबाले भन्नुभयो, आप लोग भी तो माला बनाते हो न भनेर मलाई मन दिदीले सुनाउनु भएको थियो। मोहिनी दिदी जब बाबा साकारमा हुँदाखेरि कमरामा यत्तिकै बसेको बेला गएर बाबा के गर्दै हुनुहुन्छ भन्दा बाबाले म बच्चाहरूको माला बनाइरहेको छु, बनाउँछु, फेरि बिचमा कुनै न कुनै कारण, प्रत्यक्ष अप्रत्यक्ष सूक्ष्म कुनै न कुनै कारणले गर्दाखेरि त्यो माला फेरि बन्नै सक्दैन, कम्प्लिटै हुन सक्दैन, किनकि चढ्ने र उत्रिने जुन क्रम छ त्यो चाहिँ जारी रहन्छ भनेर। र म चाहिँ त्यो माला बनाइरहेको छु भनेर बाबाले भन्नुहुन्थ्यो अरे। त्यस्तै दादीले पनि भन्नुभयो। र बाबाले भन्नुभयो, अहिले त माला सानो छ, छोटो छ, तर अब माला ठुलो बन्दछ। किनकि बाबाको यो महावाक्य त 87 मा चलेको हो, तर अहिले यति लामो अवधि पश्चात हामी कति धेरै बाबाको सेवा बढ्यो, कति धेरै आत्माहरू बाबाको बन्नुभयो। र बाबाले भन्नुभयो कि अब यो माला लामो बन्दछ, ठुलो बन्छ, किनभने अब अलिकति थोरै मात्रै समय बाँकी छ। जो कहिलेकाहीँ जो मायाको छायामा या बसमा बेहोसमा परेका जुन आत्माहरू छन्, उनीहरू पनि प्रकृतिको र समयको आवाजबाट अब चाहिँ होसमा आउने छन् भनेर बाबाले भन्नुभयो। र वर्तमान समय एकदम प्र्याक्टिकल चलिरहेको छ। आज कति समयदेखि हामी सबैजना यथास्थानमै लगभग समेटेर बसिरहेका छौँ, जसमा कति ठुलो प्रकृतिको हलचल पनि छ र समयको यो आवाज पनि हो हामी सबैप्रति।
र बाबाले फेरि बताउनुभयो कि दादीहरू अहिलेको समयमा जति पनि आत्माहरू अहिले आइरहेका छन्, उनीहरू सबैलाई चाहिँ वरदान र महादानको आवश्यकता छ भनेर, त्यसको लागि अब हामी सबैले आफूलाई हरेक कुराबाट सङ्गम युगको प्राप्त सम्पूर्ण खजानाबाट चाहिँ आफूलाई भरपुर गरेर आफूलाई यति शक्तिशाली, यति भरपुर बनाउन जरुरी छ, जो चाहिँ भविष्य 21 जन्मसम्म जो बाबाले भन्नुभयो कि तिमी निमित्त श्रेष्ठ आत्माहरू बाट नै त्यो भविष्यको वंशावली र भक्त पनि साथसाथै भक्तहरूले चाहिँ जो प्राप्तिको अनुभव गर्छन् र यसरी बाबाले सबैजनालाई वरदानी र महादानी बन्नको लागि पनि विशेष प्रेरणा दिनुभयो र बाबाले आज हामी सबैलाई, हामी अहिले वरदानी मासमा छौँ, हामी सबै ब्रह्मा बाबुको कदममा कदम राखेर बाबा समान बन्ने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। हाम्रो लक्ष्य पनि हो र बाबा पनि हामी सबैलाई प्र्याक्टिकल त्यो अनुभूति, दिव्य अनुभूतिहरू गराइराख्नु भएको छ। रिटर्न जर्नीको समय, आदि सो अन्तको समय जस्तै जुन आदिमा अनुभूति हुन्थ्यो, त्यस्तै अहिले आत्माहरूलाई बाबाको अव्यक्तबाट पनि यो अव्यक्तको पालनामा महसुस भइरहेको छ, जो हजुर हामी सबैजनाले गरिरहेका छौँ। र बाबाले सन्तुष्टताबाट मुरली चलाउन सुरु गर्नुभएको थियो भने बाबाले वरदान दिनुभयो कि बुद्धि रूपी पाउद्वारा यो 5 तत्त्वको आकर्षणबाट चाहिँ सधैँभरि अलग रहने सम्पूर्ण फरिस्ता स्वरूप भव भनेर, किनकि फरिस्तालाई जहिले पनि प्रकाशको काया हल्का रूपमा देखाएको हुन्छ। फरिस्ता जहिले पनि यो देहको स्मृति 5 तत्त्वको आकर्षणबाट बुद्धिबाट चाहिँ सधैँभरि अलग हुन्छन् र फरिस्तालाई चाहिँ कुनै पनि प्रकारको मायाको छाया कहिले पनि टच गर्न सक्दैन। त्यसैले भाव भन्नुहुन्छ यो अवस्था त्यति बेला हुन्छ जब हामी कुनै पनि कुराको अधीन हुँदैनौँ, चाहे शरीरको पनि अधिकारी बनेर बाबा भन्नुहुन्छ चलाना, मायाको पनि बाबा भन्नुहुन्छ अधिकारी बन्न र लौकिक र अलौकिक सम्बन्ध पनि बाबा भन्नुहुन्छ त्यसको पनि अधीनता नहोस्, कुनै पनि प्रकारको अधीनता नहोस्। फरिस्तामा न सबै प्रकारको बन्धनबाट मुक्त र बाबाले यसरी फरिस्ता भवको वरदान हामी सबैलाई दिनुभयो र बाबाले भन्नुभयो अहिलेसम्म पनि यो शरीरलाई देख्ने कसैको पनि आदत छ भने बाबाले भन्नुभयो यो शरीरमा मस्तकको बीचमा चम्किलो दिव्य लाइट, दिव्य प्रकाश पुञ्जलाई देख र त्यसै त्यो स्वरूपमा स्थित रहौ भन्नुभयो। यो हामीले भिजुलाइज गर्ने, हामीले प्र्याक्टिस गर्नुपर्ने हो र यसरी आज बाबाले 3 प्रकारको माला तयार गर्नुभयो। पहिलो सदा सन्तुष्ट दृष्टि, वृत्ति, कृति, आफ्नो सङ्कल्प, बोल, कर्म, सङ्गठनको सम्बन्ध, सम्पर्क सबैमा तृप्त मणिमाना नै सदा प्रकाश दिइरहने र बाबाले यस्तो पहिलो माला तयार गर्नुभयो। र दोस्रो माला थियो कहिलेकाहीँ मात्रै सङ्कल्पको असन्तुष्ट, तर त्यो पनि 25-30 दानाहरू मात्रै थिए, जसलाई चाहिँ ब्रह्मा बाबाले पहिलो मालामा ल्याउनको लागि कोसिस गरिराख्नु भएको थियो र बाबाले भन्नुभयो कि अवश्य पनि शिव बाबा पहिलो नम्बरमा ल्याउनुहुन्छ भनेर। हामी सबैले पनि अहिले वर्तमान समय, परिस्थिति अनि जुन हलचलहरू हामीले देखिरहेका छौँ, यसको बीचमा हामीले आफूले आफूलाई यथार्थ रूपमा चेक गरेर सन्तुष्ट मणि बनेर सधैँभरि हरेक कुरा, चाहे जस्तो सुकै परिस्थितिहरू किन नहोस्, जस्तो सुकै हलचलको वातावरण किन नहोस्, अचल अडोल बनेर आफूले आफूलाई चेक गरेर
बाबाबाट मिलेको अखण्ड जुन खजाना छ त्यो खजानाले आफूलाई सम्पूर्ण र सम्पन्न बनाएर विजय मालामा आउने लक्ष्य अवश्य पनि हामी सबैले लिनुपर्छ र सबैजनाले लिएका छौँ। र मुरलीबाट हामीले आफूलाई चेक गर्यौं, आफूमा कुन प्रकारको असन्तुष्टताको हलचल कुन कारणले गर्दा बाबुले एउटा मुरलीमा भन्नुभयो अप्राप्तिको कारण नै असन्तुष्टता हो र अप्राप्तिको कारण अपवित्रता हो भन्नुभयो। साँच्चै नै कुनै न कुनै प्रकारको कामना, चाहे त्यो कुनै पनि प्रकारको होस्, लौकिक अलौकिक हदको सूक्ष्म स्थूल कामनाहरूको कारणबाट नै हामी अप्राप्तिको महसुस र असन्तुष्टताको महसुस गरिरहेका हुन्छौँ। र त्यो सबै कुरालाई मेटाउनको लागि बाबुले दिनुभएको खजानालाई मनन गरेर यथार्थ रूपमा चिन्तन गरेर जब हामी मनमा मुखले बोलेर मात्रै होइन, दिमागले मात्रै होइन, दिलबाट जस्तो समय जस्तो परिस्थिति बाबाले दिएको खजानाहरूलाई ढाल बनाएर जब हरेक कुरालाई युज गर्छौं, चाहे हामीले फुल स्टप लगाउनु परोस्, चाहे साक्षी द्रष्टाको अवस्थाको प्र्याक्टिस गर्नु परोस्, नथिङ न्यूको यथार्थ ज्ञानको समझद्वारा विधिपूर्वक हामीले आफूले आफूलाई सबै प्रकारले सन्तुष्ट गराउनु पर्छ, हामीले बन्नु पर्छ। र संगम युगको विशेष प्रारब्ध, विशेष वरदान सन्तुष्टता र ब्राह्मण जीवनको सम्पूर्ण सुख भनेकै जुन प्रसन्नता, ब्राह्मण जीवनको प्रोपर्टी वर्षा सन्तुष्टता र पर्सनालिटी प्रसन्नता, यो विशेषताहरूलाई हामीले लिएर हामी अगाडि बढ्ने दृढ संकल्प गर्दछौं। र आज यसरी हामी सबैलाई विशेष यो संगठन, यो वातावरणमा सधैँभरि हामी सबैको आत्माको उन्नतिको लागि एउटा श्रेष्ठ संगठन, यो वातावरण बनाउनको लागि हामी सबै प्रति सदैव दिलबाट शुभ भावना, शुभकामना राखेर बाबा समान बनुन् भनेर हामीलाई अगाडि बढाउने परम आदरणीय हामी सबैकी ममतामयी दिदीज्यू अनि हाम्रो तुलसी भाइजी, उहाँको पनि हामी सबै प्रति अत्यन्त सहयोग रहेको छ। उहाँलाई पनि म दिलदेखि आभार प्रकट गर्न चाहन्छु। र विशेष साइन्स, अहिलेको समयमा साइन्सको साधनलाई युज गरेर विशेष हामी चारैतिर छरिएर रहेका बाबुका बच्चाहरूलाई यसरी समेटेर यति नजिकको आफ्नोपनको अनुभव गराउने र सर्भिसिङ गराउने, जसरी गाडी पनि धेरै दिन भएपछि सर्भिसिङ गराइन्छ, त्यस्तै यसरी यो जुमको माध्यमद्वारा जुन हाम्रो कार्यक्रम चलिरहेको छ, जसबाट हामी आफू सबैलाई सधैँभरि एउटा संगठनको न्यानो फिल गराउने जति पनि हाम्रो भाइजीहरू हुनुहुन्छ, हाम्रो आदरणीय विनोद भाइजी, दिपेन भाइ, शङ्कर भाइजी, अरू सबै भाइजीहरूलाई पनि म दिलदेखि हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। र विभिन्न स्थानबाट जोडेर रहनुहुने बाबाका सबै राइट ह्यान्ड, बाबाका आशाका दीपकहरू सदा सन्तुष्टमणि बनेर पहिलो नम्बरको विजय मालामा आउने बाबाका सबै नूरे रत्नहरूलाई पनि म दिलदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हजुरहरू सबैको यो स्नेह, सद्भाव, यो शुभ भावना पाइरहने एउटा अपेक्षा राख्दै हजुरहरू सबैजनालाई परम आदरणीय दिदीज्यू, भाइजीहरू, सम्पूर्ण हाम्रा आदरणीय सेन्टर निवासी दिदीज्यूहरू सबैजनालाई नयाँ सालको धेरै धेरै दिलदेखि शुभकामना दिँदै हजुरहरू समक्ष बिदा लिन चाहन्छु। ओम शान्ति।
लिखा खुशियों भरा तुमने मेरा अफसाना है। तुम मिले हो जब से मुझे मिला चैन सुहाना है। तुम मिले हो जब से मुझे मिला चैन सुहाना है। जीवन का हर पल अब संग तेरे बिताना है। तुम मिले हो जब से मुझे मिला चैन सुहाना